हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज फेरि म आएको छु है त तपाईहरुको माझमा एकदमै सजिलोसँग बन्ने मिठो शीतल खाले तरकारीको रेसिपी लिएर। अब सुरु गरौँ बनाउनलाई। आलु अनि दही, यो चाहिँ बर्खा खाने खाना। यो चाहिँ एकदमै पेटको लागि पनि एकदमै राम्रो हुने र शीतल पनि हुन्छ योले चाहिँ। र आज म चाहिँ यो हाम्रोतिर चाहिँ आलुमा दही हालेको सोल्दर भनिन्छ है। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यसमा चाहिँ के पुर्याउँदैछु भने यहाँ चाहिँ कालो जिरा, खोर्सानी पनि सुकेको खोर्सानी पुर्याउने छु। अनि यो चाहिँ बनाउनु पनि एकदम सजिलो, खानु पनि एकदम मिठो। म चाहिँ रोटीसँग खाने हो यो चाहिँ। यो चाहिँ म काममा लान्छु, रोटीसँग खाने हो। ब्रेडसँग पनि मिठो हुन्छ, रोटीसँग पनि खान्छ। अब तर यहाँ चाहिँ युरोपमा चाहिँ आलुको सलाद भनिन्छ है। लसुनलाई चाहिँ मैले मसिनो गरेर काटेर चाहिँ हालेको छु है त। मैले यहाँ रेडी पारिसकेको छु है। आलु चाहिँ मैले मिडियम साइजको 3टा आलु चाहिँ उसिनेको थिएँ र आलुलाई काटेर मैले यहाँ भाँडामा राखिसकेको छु। एकदमै सजिलो र बर्खा मासमा एकदमै शीतल गराउने, योलाई पेटलाई पनि शीतल गराउने र अनि खाना पनि रुचाउने तरकारी हो यो चाहिँ। तर म चाहिँ आज यो बाक्लो गरेर बनाउँछु किनभने म रोटी र ब्रेडसँग खानुको लागि हो है। अब हाम्रोतिर चाहिँ योलाई अलिकति पातलो गरेर चाहिँ खानासँग पनि खान्थ्यो है। अनि त्यहाँदेखि गाउँको पिठोको रोटीसँग पनि खाने गरेको थियो, एकदमै मिठो हुन्थ्यो है। अब यहाँ चाहिँ आटाको रोटीसँग खान्छु, कहिले चाहिँ म ब्रेडसँग पनि खान्छु है त। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ यो चाहिँ खानासँग पनि खाइन्छ, पातुलो गरेर सोल्दर जस्तो गरेर बनाएर अनि आलु हालेर चाहिँ आलु चाहिँ उसिनेकै हुनुपर्छ है त। भुटेको चाहिँ त्यति मिठो हुँदैन है। आलु चाहिँ उसिनेर चाहिँ माथिबाट दहीलाई चाहिँ छानिदिएर खाँदाखेरि तरकारी पनि एकदमै मिठो हुन्छ। एकदमै अलि पातलो गरेर बनाउनुपर्छ। तर यो आज चाहिँ म बाक्लो गरेर बनाउँछु है त। ल अब म झान्ने कुराहरू चाहिँ झान्नुलाई रेडी गर्छु है त। तावा बसाएर तावा तातिसकेको छ। अनि थोरै तेल हालिदिने, तेल चाहिँ धेरै नहाल्ने, थोरै आफूलाई जति चाहिँ फ्राई गर्नुपर्ने थियो त्यति फ्राई गर्नुलाई रेडी हुनुको लागि मात्रै हो। अनि मैले तेल हालिसकेको छु। अनि यहाँ आलु र दही रेडी छ। अनि दहीलाई पनि खोलिदिउँ है त। दही चाहिँ नेचुरल हुनुपर्छ है त, कुनै चिनी भएको दही यस्तोहरू चाहिँ हुनु हुँदैन। दही चाहिँ नेचुरल हुनुपर्छ। सो मैले दही पनि खोलिसकेँ। अनि यो कालो जिरालाई फुराइदिने। कालो जिरा फुरिँदै गर्दाखेरि चाहिँ अनि यो सुकेको खोर्सानीलाई पनि छिमाटेर राखेको छु, यसलाई पनि फुराइदिने। खोर्सानीलाई चाहिँ दुईपट्टि नै कालो हुने गर्ने, कालो भयो भने चाहिँ अलिकति राम्रो पनि देखिन्छ। अब हामीले बेसार फुराइदिने। बेसार पनि अलिक धेरै नै हालिदिन्छु म। अनि मैले ग्यास पनि अफ गरेँ है त। अब हामीलाई चाहिँदैन त्यति तातो आगो चाहिँदैन। बेसारलाई मैले थोरै डोर्नु लगाएँ। बेसार डोरेको साथसाथै मैले यहाँ ठुलो खोर्सानीलाई पनि राख्दैछु है त। म चाहिँ पिरो खाने भएकोले चाहिँ थोरै पिरो हुन्छ यो चाहिँ, यसरी राखिदिने। तेल कम्ती गरेको छु मैले। यसलाई पनि अलिकति खारिदिने। अब चाहिँ यो मजाले खारिसकेको छ। अब हामीले चाहिँ दही हाल्नु पर्ने हुन्छ। दही चाहिँ बक्लो छ, एकदमै मिठो हुन्छ। तपाईहरुले पनि बनाएर खानु होला। पिरो नहालिकन बनाउनु भयो भने त बच्चाहरूले पनि एकदमै मन पर्ने खाना हो यो चाहिँ।
समरमा चाहिँ यस्तै खानाहरू एकदमै मिठो हुन्छ है त। यस्तै खानाहरू बनाएर खानुभयो भने एकदमै मिठो, आफूलाई पनि सजिलो। ल मैले यो माथि हालिदिएँ, थोरै दहीलाई माथिबाट हालिदिने। यसलाई मैले तेल धेरै नहालेको हुनाले चाहिँ, किनभने स्वाट्टै गएन धुलो खोर्सानीले गरेर। अब चाहिँ यसरी हालिदिने। हेर्नुहोस् त, हेर्दै खङ लाग्दो भएको छ। ल अब चाहिँ मजाले चम्चाले मोलिदिने, हातले मोल्ने होइन है त, फेरि यो चाहिँ चम्चाले मोल्नुपर्छ। अब हामीले चाहिँ नुन चाहिँ फर्स्टमा एकदमै सानो चम्चाको 1 चम्चा हालिदिनुपर्छ। अब यसलाई मजाले मोल्ने भन्दा पनि मिक्स गर्ने योसँग, यसरी अघि हाम्रो मसला झानेको चाहिँ सँग मिक्स गर्ने। एकदमै सिम्पल, एकदमै मिठो। यो चाहिँ म रोटी र ब्रेडसँग खानुलाई। तपाईँहरूलाई मनपर्छ भने हरियो खोर्सानी काटेर हाल्नुहुँदा पनि हुन्छ। मसँग हरियो खोर्सानी थिएन आज, अनि मैले चाहिँ हरियो खोर्सानी हालिनँ है त। अब मसँग चाहिँ यहाँ डाक्लासँगैको हरियो प्याज थियो, योलाई थोरै काटेर हालिदिन्छु। र हरियो खोर्सानी नभएपछि यसरी लसुनको डाक्ला, हरियो प्याजको डाक्ला यसरी काटेर हाल्दा पनि हुन्छ है त। अनि तपाईहरु पहाडमा हुनुहुन्छ भने दुङदुङ्गेको साग पनि थोरै काटेर हाल्दाखेरि एकदमै मिठो हुन्छ। त्यसको टेस्ट नै बदलाइदिन्छ कि, एकदमै टेस्ट नै बदलिन्छ। अब चाहिँ म चाहिँ नुन चाख्दै छु है त। यति एउटा लिएर नुन चाख्दै छु। अब नुन चाखेर हेरौँ त कस्तो भयो। ठिक्क भएको छ नुन। तर ब्रेडसँग खाँदाखेरि चाहिँ थोरै कम्ती हुने रहेछ। थोरै नुन पनि थोपिदिउँ है त। मैले नुन थोरै थोप्दैछु। ब्रेडसँग चाहिँ थोरै नुन कम्ती हुने जस्तो छ। यतिकै खानुलाई हो भने चाहिँ ठिकै छ है। ब्रेडसँग खानुलाई चाहिँ थोरै नुन थोपिदिएको छु मैले। अब चाहिँ फेरि मिक्स गर्ने। अब चाहिँ हाम्रो यो तरकारीको लुक चाहिँ राम्रो भयो है। यो आलुको सलाद, आलुको सलाद नै भनौँ न त हैन। अब योलाई अब हाम्रोतिर त दाई सोल्डर भन्छ, यो भन्दा पातुलो बनाउँछ है खानासँग खानुलाई, रोटीसँग, गाउँको पिठोको रोटीसँग खानुलाई। तर यहाँ चाहिँ आलुको सलाद भनिन्छ, तर कटाइ चाहिँ यस्तो काटिँदैन, गोलो गोलो काटिन्छ। अनि अलि नपाक्ने गरेर अलिक नपाक्ने गरेर उसिनेर चाहिँ गोलो गोलो गरेर काटिन्छ। तर मैले चाहिँ हाम्रो नेपाली स्टाइलमै काटेँ। अब मैले मेरै गमलाको धनिया ल्याएको छु। बारेन्डीमा उमारेको धनिया है यो, एकदमै फ्रेस, बस्न एकदमै हर्र आइरहेछ है। म योलाई पखालेर अनि काटेर हाल्छु। ल मैले धनिया पनि पखालेर ल्याइसकेको छु। अब चाहिँ धनियालाई काटेर हालौँ है त। अब यो धनिया हालेपछि त झनै एकदमै मिठो हुन्छ है, झनै मिठो हुन्छ। अनि तपाईहरुलाई फ्रेस धनिया छैन भने लसुनको पत्तालाई पनि मसिनो काटेर राख्नु सक्नुहुन्छ। मैले चाहिँ धनियाको पत्तालाई काटेर माथिबाट गार्निश गरेको छु है। मलाई चाहिँ धनिया एकदमै मन पर्छ। अनि त्यहाँदेखि चाहिँ अब कस्तो लाग्यो तपाईहरुलाई यो तरकारी? छिटो मिठो तरकारी है, कति दामी भयो हेर्नुहोस् त। खाँदा पनि मिठो, बनाउनु पनि सजिलो र हेर्दा पनि खाउँ खाउँ लाग्दो भयो है हाम्रो। अनि तपाईहरुले पनि एकचोटि टेस्ट गर्नुहोला, पल्किनुहुन्छ तपाईहरु। अनि मलाई भन्नुहोस्, ओहो यो त एकदमै मिठो रहेछ भनेर चाहिँ लेख्नु होला है त। अनि यो मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गरेर चाहिँ मलाई साथ दिनु होला। र आजको लागि बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। यो समरको खाना तपाईहरुले पनि बनाएर खानु होला है त। यो खाले तरकारी चाहिँ
तपाईहरु पनि बनाएर खान सक्नुहुन्छ है। त मैले चाहिँ आज यो तरकारी ड्युटीमा पनि लिएर ब्रेडसँग खाइरहेको छु। यदि तपाईहरुलाई पनि यो खाली तरकारी बनाएर खानु मन लाग्यो भने मेरो भिडियो हेरेर बनाएर खान सक्नुहुन्छ। बाइ बाइ।